नमस्ते, म राधेश्याम ठाकुर। आज हामीले चाहिँ भूगोल च्याप्टरको बारेमा हामी चाहिँ पढ्छौँ र त्यसमा नबुझेको खण्डको कुराहरूलाई परिस्थितिमा हामीले डिटेल सकभर कोसिस गर्छौँ, बुझाउने कोसिसमा नि हामी हुन्छौँ। नबुझेको खण्डमा तपाईँले फिडब्याक स्वरूप हामीले चाहिँ दिनु होला। कमेन्ट बक्समा लेखेर के कसो सुधार गर्नुपर्ने परिस्थिति छ अनि त्यसको बारेमा हामी चाहिँ फिडब्याक पक्कै पनि दिनु होला। र हामी चाहिँ बढी समय नलगाइकन हामी च्याप्टरतर्फ डाइरेक्ट हामी चाहिँ फोकस हुन्छौँ। र आजको टपिक रहेको छ भूगोल। भूगोललाई इङ्ग्लिसमा जियोग्राफी भनेर बुझिन्छ। जियोग्राफी भन्नुको अर्थ के रहेछ भन्दाखेरि, भूगोल भन्नुको अर्थ के रहेछ भन्दाखेरि आफूले यसमा विचार गरेर हेर्नुपर्ने हुन्छ। दुईवटा वर्ड मिलेर बनेको छ जियोग्राफी। अब कुन कुन वर्ड मिलेर बनेको छ भन्दाखेरि अब जियो प्लस ग्राफी, दुईवटा वर्ड मिलेर बनेको छ जियो प्लस ग्राफी। जियो भन्नुको अर्थ हुन्छ अर्थ, ग्राफी भन्नुको अर्थ हुन्छ स्टडी। स्टडी भन्नु पर्दा पनि राम्रो डिस्क्रिप्सन। ग्राफी भन्नुको अर्थ हुन्छ डिस्क्रिप्सन, जियो भन्नुको अर्थ। यसको अर्थ इट मिन्स यसको अर्थ के इन्डिकेट गर्छ भन्दाखेरि अर्थको बारेमा डिस्क्रिप्सन गर्ने शास्त्रलाई के भन्ने भन्दाखेरि जियोग्राफी। पृथ्वीको बारेमा अध्ययन अथवा विश्लेषण गर्ने शास्त्रलाई के भनिन्छ? भूगोल भनिन्छ। अब यो भूगोल भन्नाले के बुझिन्छ? अब डिफिनिसन दिँदाखेरि स्टडी अबाउट द अर्थ, स्टडी अबाउट द अर्थ। पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त भन्दाखेरि भूगोल। अब यो भूगोल भन्ने शब्द सबभन्दा पहिला कसले प्रयोग गरेको हो भन्दाखेरि, यो भूगोल भन्ने शब्द सबभन्दा पहिला कसले प्रयोग गरेको त भन्दाखेरि इराटोस्थेनिजले। कसले प्रयोग गरेको हो त भन्दाखेरि इराटोस्थेनिज। सबैभन्दा पहिलो शब्द प्रयोग गर्ने, पहिलो जियोग्राफी शब्द प्रयोग गर्ने, जियोग्राफी शब्द प्रयोग गर्ने व्यक्ति, अथवा जियोग्राफी पत्ता लगाउने व्यक्ति, भूगोल पत्ता लगाउने व्यक्ति को रहेछ त भन्दाखेरि इराटोस्थेनिज भन्ने साइन्टिस्ट, इराटोस्थेनिज भन्ने वैज्ञानिक हुनुहुन्थ्यो। उहाँले चाहिँ भूगोलको शब्द के अरे जियोग्राफी भन्ने शब्द सबभन्दा पहिला प्रयोग गर्नुभएको थियो। उहाँको जन्म इस्वी सम्वत 2276 र उहाँको मृत्यु, जन्म हो यो र उहाँको मृत्यु इस्वी सम्वत 194 भएको थियो। र यो संसारमा इराटोस्थेनिज भन्ने व्यक्तिको देन धेरै ठुलो रहेछ। उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो भन्दाखेरि ग्रिसको हुनुहुन्थ्यो। कहाँको हुनुहुन्थ्यो त? ग्रिसको हुनुहुन्थ्यो। र इराटोस्थेनिज भन्ने साइन्टिस्टले संसारलाई के दिएको त, के उहाँको योगदान रहेछ भनेर हामी चाहिँ बुझ्दाखेरि उहाँको योगदानहरू धेरै ठुल्ठुलो रहेछ। हामी चाहिँ त्यसको योगदानहरू पढ्नुपर्ने अवस्था देखिन्छ। उहाँको योगदानहरू के रहेछ त? सबभन्दा पहिला वर्ल्ड म्याप बनाउने व्यक्ति को रहेछ भन्दाखेरि इराटोस्थेनिज भन्ने व्यक्ति रहेछ। जियोग्राफी भूगोल पत्ता लगाउने व्यक्ति को रहेछ भन्दाखेरि यो इराटोस्थेनिज रहेछ। लिप इयर, अधिक वर्ष हामी जुन भन्छौँ, प्रत्येक 4 वर्षमा आउने अधिक वर्ष हुन्छ, कसले पत्ता लगाएको? इराटोस्थेनिजले। सर्कमस्टान्सेस अफ अर्थ, अर्थको परिधि, पुरै पृथ्वीको परिधि कति रहेछ भनेर पत्ता लगाउने व्यक्ति को रहेछ त? यो इराटोस्थेनिज भन्ने व्यक्ति हुनुहुन्छ। त्यस पछाडि अर्थ र सनको डिस्टान्स बिट्विन अर्थ एन्ड सन, डिस्टान्स बिट्विन अर्थ एन्ड सन, पृथ्वी र सूर्यको बिचमा कति दूरी रहेछ भने कसले पत्ता लगाउनु भएको थियो भन्दाखेरि इराटोस्थेनिज भन्ने व्यक्तिले पत्ता लगाउनु भएको थियो। त्यस पछाडि अर्को छ अक्षांश र ल्याटिट्युड एन्ड लङ्गिट्युड, अक्षांश र देशान्तर कसले पत्ता लगाउनु भएको भन्दाखेरि इराटोस्थेनिज भन्ने व्यक्तिले पत्ता लगाउनु भएको। ल्याटिट्युड, अक्षांश र देशान्तर कसले पत्ता लगाउनु भएको? ल्याटिट्युड र लङ्गिट्युड कसले पत्ता लगाउनु भएको हो?
इराटोस्थेनिज भन्ने व्यक्तिले पत्ता लगाउनु भएको। यति कुरा एउटा इराटोस्थेनिज भन्ने हुन चाहिँ यसको धेरै योगदानहरू छ र हामी चाहिँ केही कुराहरू त्यसको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। र स्टडी अबाउट द अर्थ, पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भन्ने भन्दाखेरि भूगोल भनिन्छ। यो भूगोल पत्ता लगाउने व्यक्तिको इराटोस्थेनिज। उहाँको जन्म कहिले भएको थियो? ईस्वी सम्वत 276 जन्म भएको थियो भन्दा मृत्यु कहिले भएको थियो? ईस्वी सम्वत 194 मा गएर मृत्यु भएको थियो। र अलि धेरै कुराहरू लिप इयर पत्ता लगाउनु भएको, सर्कमस्टान्सेस अफ अर्थ, अनि त्यस पछाडि ल्याटिच्युड लङ्गिच्युडको कुराहरू, वर्ल्ड म्याप पत्ता लगाउनु भएको, सर्कमस्टान्सेस अफ अर्थ, पृथ्वीको कम्प्लिट रूपमा परिधि कति रहेछ त्यो पत्ता लगाउनु भएको। अब यसमा हेर्दाखेरि भूगोल, अब जियोग्राफी चाहिँ कति टाइपको त, भूगोल कति किसिमको रहेछ? यो भूगोल दुई किसिमको छ। एउटा यो इराटोस्थेनिज भन्ने व्यक्तिले धेरै कुरा पत्ता लगाउनु भएको कारणले गर्दा फादर अफ जियोग्राफी, फादर अफ जियोग्राफी भनेर कसलाई बुझिन्छ भन्दाखेरि, फादर अफ जियोग्राफी भनेर कसलाई बुझिन्छ भन्दाखेरि इराटोस्थेनिजलाई बुझिन्छ। कसलाई बुझिन्छ? इराटोस्थेनिजलाई बुझिन्छ। अब यो किन भनेको इराटोस्थेनिजलाई फादर अफ जियोग्राफी? किनभने जियोग्राफी पत्ता लगाउने व्यक्ति को हो त भन्दाखेरि इराटोस्थेनिज। अब भन्छ फादर अफ मोडर्न जियोग्राफी, फादर अफ मोडर्न जियोग्राफी। मोडर्न जियोग्राफीको फादर को हो भन्दाखेरि अलेक्जेन्डर भोन हमभेल, अलेक्जेन्डर भोन हमभेल, फादर अफ मोडर्न जियोग्राफी भनेर बुझिन्छ। र अब यो जियोग्राफी कति किसिमको रहेछ भन्दाखेरि दुई किसिमको रहेछ, फिजिकल एन्ड ह्युमन। जियोग्राफी कति किसिमको रहेछ भन्दाखेरि फिजिकल जियोग्राफी रहेछ, त्यस पछाडि ह्युमन जियोग्राफी। अब फिजिकल जियोग्राफी भन्नाले के बुझ्ने? भौतिक जियोग्राफी भन्नाले के बुझिन्छ? फिजिकल जियोग्राफी, फिजिकल जियोग्राफी भन्नाले के बुझिन्छ भन्दाखेरि, फिजिकल जियोग्राफी भन्नाले के बुझिन्छ त भन्दाखेरि पृथ्वीमा भएको जति पनि फिजिकल स्ट्रक्चरहरू छ सम्पूर्णको अध्ययन गर्ने शास्त्रलाई फिजिकल जियोग्राफी भनिन्छ। अब पृथ्वीमा भएको सम्पूर्ण फिजिकल स्ट्रक्चरहरू के रहेछ भन्दाखेरि समुद्र रहेछ, माटो रहेछ, सौर्यमण्डलको कुराहरू आउँछ, भू आकृतिको कुरा आउँछ, कस्तो छ, कस्तो आकृति हो, ज्वालामुखी विस्फोटनको कुराहरू, सम्पूर्ण कुराहरू कुन जियोग्राफी भित्र अध्ययन गर्नुपर्ने हुन्छ भन्दाखेरि फिजिकल जियोग्राफी भित्र अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले यसको डेफिनेसन दिँदाखेरि इट इज अ ब्रान्च अफ जियोग्राफी which deals with study about the physical structure of earth and its component, फिजिकल स्ट्रक्चर अफ अर्थ र त्यसको कम्पोनेन्टहरूको बारेमा हामीले चाहिँ अध्ययन गर्नुपर्ने रहेछ। त्यो कुन भित्र अध्ययन गरिन्छ भन्दाखेरि फिजिकल जियोग्राफी। अब फिजिकल जियोग्राफी भन्नाले के बुझ्ने त भन्दाखेरि यो फिजिकल जियोग्राफी भन्नाले पृथ्वीमा भएको जति किसिमको फिजिकल स्ट्रक्चरहरू छ, जति किसिमको, जस्तै अब समुद्र रहेछ, ताल तलैया रहेछ, हिमाल पहाड रहेछ, पर्वत रहेछ, माटो चट्टान, यो सबैको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भन्ने? हामीले फिजिकल जियोग्राफी भन्नुपर्ने हुन्छ। अब यो फिजिकल जियोग्राफीको टाइपहरू, यसको पनि टाइपहरू छ। अब यसको टाइपहरू के रहेछ भन्दाखेरि टाइप्स अफ फिजिकल जियोग्राफी,
टाइप्स अफ फिजिकल जियोग्राफी। फिजिकल जियोग्राफीको टाइपहरू के रहेछ भन्दाखेरि सबभन्दा पहिला जियोफिजिक्स, यसलाई हामीले भूभौतिक भन्छौँ। भूभौतिक भन्नाले अब यसभित्रमा के को अध्ययन गरिन्छ? जियोफिजिक्स भित्र भन्नुको अर्थ पृथ्वीको आन्तरिक संरचनाको बारेमा अध्ययन गरिन्छ। के को बारेमा अध्ययन गरिन्छ भन्दाखेरि पृथ्वीको आन्तरिक संरचना, आन्तरिक संरचनाको बारेमा अध्ययन गरिन्छ। अब पृथ्वीको आन्तरिक संरचना के हो त भन्दाखेरि हामीले जियोफिजिक्स भित्र के को बारेमा अध्ययन गरिन्छ त पृथ्वीको आन्तरिक संरचना। पृथ्वीको आन्तरिक संरचना के हो? अब जस्तै पृथ्वीको चाल कस्तो छ, पृथ्वीको चाल कस्तो रहेछ त्यसको बारेमा अध्ययन। त्यस पछाडि चुम्बकीय शक्तिको बारेमा, पृथ्वीको चुम्बकीय शक्तिको बारेमा अध्ययन गर्ने। त्यो पृथ्वीको आन्तरिक शक्ति भयो, आन्तरिक संरचना। त्यसपछि गुरुत्वाकर्षण बलहरूको बारेमा अध्ययन गर्ने भन्दाखेरि भूभौतिक भित्र हो। यो सम्पूर्ण कुरा पृथ्वीको आन्तरिक संरचना भित्र पर्दो रहेछ। त्यस पछाडि एउटा हुन्छ जियोडेसी, यसलाई भूगणित भन्छ। यो भूगणित भन्नाले के बुझ्ने भन्दाखेरि यो यसको भौतिक आकृति कस्तो छ, भौतिक आकृतिको बारेमा अध्ययन गर्छ। अब जस्तै भौतिक आकृतिको बारेमा अध्ययन गर्ने, अब जस्तै के को भौतिक आकृतिको बारेमा अध्ययन गर्नु पर्यो भने के को अब जस्तै भौतिक आकृतिको बारेमा पृथ्वी कस्तो छ त पृथ्वी गोलो छ, अक्षांश यति डिग्री अक्षांशमा छ, यति डिग्री देशान्तरमा छ। सम्पूर्ण कुरा कुन भित्र अध्ययन गरिन्छ? जियोडेसी भित्र। यो महासागर यो उत्तरी ध्रुवमा हो, यो महासागर दक्षिणी ध्रुवमा हो, यो उत्तरी गोलार्धमा हो, यो दक्षिणी गोलार्धमा हो। महादेशहरूको बारेमा गर्नु पर्यो भने सबै कुन भित्र रहेछ त? यो जियोडेसी भित्र अध्ययन गरिन्छ। अब जस्तै अब उत्तर अमेरिका उत्तरी गोलार्धमा हो भने त्यसको कसरी पत्ता लागेको? जियोडेसीबाट, भूगणितबाट पत्ता लागेको। पृथ्वी यति डिग्री झुकावमा छ, अक्षांश यति डिग्रीमा। हाम्रो नेपालको 80 डिग्री 4 मिनेटदेखि लिएर 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा छ भने अब त्यो कुराहरू हामी चाहिँ कसरी पत्ता लागेको भन्दाखेरि जियोडेसीबाट, भूगणितबाट पत्ता लागेको। अनि त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि एस्ट्रोनोमिकल सौर्यमण्डलको बारेमा, खगोलशास्त्रको बारेमा अध्ययन गर्नु पर्यो भने अब खगोलशास्त्रमा के को बारेमा अध्ययन गर्ने त सौर्यमण्डलको सम्पूर्ण परिवार। अब ग्रह, उपग्रह, उल्का, तारा, चन्द्रमा, सूर्य सब थोकको बारेमा अध्ययन गर्ने भन्दाखेरि सौर्यमण्डल। यो भने त जियोग्राफीको पार्टभित्र पर्ने हो। त्यस पछाडि अर्को हुन्छ जियोमोर्फोलोजी। अब जियोमोर्फोलोजी भित्रमा हामीले चाहिँ के पढ्नुपर्ने हुन्छ? यो जियोमोर्फोलोजी भित्रमा अब पृथ्वीको उत्पत्ति कसरी भएको, कहाँबाट उत्पत्ति भएको, के कसरी भएको सम्पूर्ण जानकारी। अब पृथ्वीको उत्पत्तिको बारेमा, उत्पत्ति, विनाश, सन्तलीकरण, सम्पूर्ण कुराको जानकारी केमा गरिन्छ भन्दाखेरि जियोमोर्फोलोजीमा गरिन्छ। अब त्यस पछाडि यस्तै गरेर अब के रहेछ त भन्दाखेरि ओशियोनोग्राफी भन्नाले अब के को? अब विभिन्न किसिमको महासागरहरूको बारेमा, अब महासागरहरूको बारेमा अध्ययन गर्नु पर्यो।
महासागरहरूको जस्तै प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु, सुमेरु, यो महासागरहरूको बारेमा अध्ययन गर्ने भन्दाखेरि ओसिनोजियोग्राफी। अर्को हुन्छ ग्लासियर, ग्लासियर जियोग्राफी, महासागरको अध्ययन, महासागरको अध्ययन। अब के रहेछ ग्लासियर जियोग्राफी, जियोग्राफीभित्र हिम नदीको अध्ययन गरिन्छ। अब हिम नदीहरूको बारेमा, हिमाल पर्वत पहाडहरूको बारेमा अध्ययन गर्नु पर्यो भने कुन स्टडीले गर्छ? ग्लासियर जियोग्राफीले गर्छ है त। र अब त्यस पछाडि छ पेडोलोजी, पेडोलोजी, पेडोलोजी जियोग्राफी भन्छ। यो पेडोलोजीमा के को बारेमा अध्ययन गर्छ भन्दाखेरि माटोको बारेमा अध्ययन गर्छ। के को बारेमा अध्ययन गर्ने भन्दाखेरि माटोको बारेमा अध्ययन गर्दो रहेछ। सोइल स्टडी, सोइलको स्टडी गर्छ। त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि लिथोलोजी, लिथोलोजी। अब लिथोलोजी भित्रमा चट्टान, रकहरूको बारेमा, चट्टानहरूको बारेमा अध्ययन गर्नु पर्यो भने, चट्टानहरूको बारेमा स्टडी गर्नु पर्यो भने कुन भित्र? लिथोलोजी टाइप भित्र पर्दो रहेछ भने। त्यस पछाडि अर्को हुन्छ क्लाइमेटोलोजी, क्लाइमेटोलोजीमा, अब क्लाइमेटोलोजीमा गर्नु पर्यो भने मौसम, मौसमहरूको बारेमा, अब मौसम भयो, आर्द्रता भयो, चिसोपना, गर्मी इत्यादि कुराहरूको अध्ययन गर्नु पर्यो भने कुन भित्र गरिन्छ त भन्दाखेरि क्लाइमेटोलोजी भित्र गरिन्छ। अब त्यस पछाडि हुन्छ बायोजियोग्राफी, अब जीव जन्तु तथा वनस्पतिहरूको, जीव जन्तु तथा वनस्पतिहरूको अध्ययन गर्नु पर्यो। जीव जन्तु तथा वनस्पतिहरूको अध्ययन गर्नु पर्यो भने बायोजियोग्राफी भित्र अध्ययन गरिन्छ। यो सम्पूर्ण टाइप कसको रहेछ भन्दाखेरि टाइप्स अफ फिजिकल जियोग्राफी है त। अब त्यस पछाडि अर्को रहेछ, अर्को टाइप के थियो भन्दाखेरि ह्युमन जियोग्राफी। अर्को टाइप के थियो त? ह्युमन जियोग्राफी। अब यो ह्युमन जियोग्राफीमा ह्युमन जियोग्राफी कसलाई भन्ने भन्दाखेरि इट इज अ टाइप अफ जियोग्राफी which deals study about the human activities and their influence on environment. ह्युमन एक्टिभिटिज को बारेमा अध्ययन गरिन्छ। ह्युमन जियोग्राफीमा भन्नाले ह्युमन मानव जीवनको एक्टिभिटी, कि मानवले गर्नुपर्ने क्रियाकलापहरूको बारेमा अध्ययन गरिन्छ र त्यो क्रियाकलापबाट के असर हाम्रो वातावरणमा परेको छ त्यसको बारेमा अध्ययन गर्ने शास्त्र कुन रहेछ त भन्दाखेरि ह्युमन जियोग्राफी रहेछ। अब ह्युमन जियोग्राफीमा स्टडी अबाउट द ह्युमन एक्टिभिटीज and their influence on environment। के मानव एक्टिभिटी, मानव जीवनको क्रियाकलापहरूको बारेमा अध्ययन गर्छ र त्यसको असर इन्भाइरोमेन्टमा के देखा परेको छ त्यसको बारेमा अध्ययन चाहिँ कुन भित्र गरिन्छ त? ह्युमन जियोग्राफी भित्र गरिन्छ। र यो ह्युमन जियोग्राफी भित्रमा यो ह्युमन जियोग्राफी कसले पत्ता लगाएको भन्दाखेरि फादर अफ ह्युमन जियोग्राफी भनेर, फादर अफ ह्युमन जियोग्राफी भनेर फ्रायडरिच ऱ्याटजेल, फ्रायडरिच ऱ्याटजेल भन्ने साइन्टिस्टले ह्युमन जियोग्राफी भन्ने कुरा पत्ता लगाउनु भएको। फ्रायडरिच ऱ्याटजेल भन्ने वैज्ञानिकले पत्ता लगाएको 19औं शताब्दीमा। कहिले पत्ता लगाएको भन्दाखेरि 19औं शताब्दीमा पत्ता लगाएको हो। ओके, अब यो ह्युमन जियोग्राफी भयो, मानव जीवनको क्रियाकलाप र त्यसको इम्प्याक्ट हाम्रो इन्भाइरोमेन्टमा के पर्छ भने त्यसको स्टडी गरिन्छ।
र यो ह्युमन जियोग्राफी पनि दुई किसिमको छ। ह्युमन जियोग्राफी पनि दुई किसिमको छ, एउटा सोसियल ह्युमन जियोग्राफी र एउटा हुन्छ इकोनोमिकल ह्युमन जियोग्राफी। सोसियल ह्युमन जियोग्राफी र इकोनोमिकल ह्युमन जियोग्राफी। अब यसभित्रमा सोसियल ह्युमन जियोग्राफी भन्नुको अर्थ के त? सोसियल ह्युमन जियोग्राफी भन्नुको अर्थ के रहेछ भन्दाखेरि इट इज a branch of human geography which deals with a study about the social phenomenon of peoples and it's their component। मानव जीवन के अरे सोसियल ह्युमन जियोग्राफी भन्नुको अर्थ के हो? समाजमा घट्ने जति पनि किसिमको घटनाहरू छ, फेनोमेनाहरू छ, सम्पूर्णको बारेमा अध्ययन कुन भित्र गरिन्छ? सोसियल ह्युमन जियोग्राफी। समाजमा मान्छेले गर्नुपर्ने क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू के रहेछ भने त्यसको बारेमा अध्ययन सोसियल जियोग्राफी भित्र गरिन्छ। अब सोसियल जियोग्राफीको स्टडी भन्नुपर्ने भने स्टडी अबाउट द सोसियल फेनोमेनन अफ पिपुलको सामाजिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दाखेरि यो सोसियल फेनोमेनन भनेर बुझिन्छ। भने इकोनोमिकल फेनोमेनन भन्नाले के बुझिन्छ भन्दाखेरि के अरे सोसियल ह्युमन जियोग्राफी भनिन्छ। अब त्यसैगरी इकोनोमिकल ह्युमन जियोग्राफी भन्नाले के बुझिन्छ? समाजमा घट्ने विभिन्न किसिमको घटनाहरूमा आर्थिकसँग सम्बन्धित राखेर पिपुलको बारेमा स्टडी गर्छ भने त्यो इकोनोमिकल। अब जस्तै स्टडी अबाउट द इकोनोमिकल एक्टिभिटीज अफ पिपुल्स। मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दाखेरि इकोनोमिकल जियोग्राफी भनेर बुझिन्छ, है त। त नर्मली जियोग्राफीको एउटा बेसलाइन हामीले यति थाहा पाउनुपर्ने हुन्छ र बेसलाइन यति कुराहरू हो भने अझै पनि हामीले चाहिँ यसको बारेमा पढ्नुपर्ने हुन्छ। र एउटा नर्मली जति पनि एउटा शाखा अधिकृत सुब्बा वा खरिदार पढ्ने साथीहरूको लागि अथवा जुनसुकै प्रशासन सेवामा अब जिकेआइक्यू पढ्दाखेरि यति कम्तीमा जियोग्राफीको बारेमा नर्मली एउटा थाहा पाउनुपर्ने हुन्छ बेसलाइन। अब यति बेसलाइनको कुराहरू थाहा पाइसके पछाडि अब विश्वको भूगोल। अब हामीले त्यति बेलासम्म त भूगोल मात्रै पढ्यो, अब चाहिँ हामी विश्वको भूगोल। अब विश्वको भूगोल पढ्दाखेरि हामीले पहिला भूगोलको बारेमा त हामी बुझ्यौँ, स्टडी अबाउट द अर्थ। अब पृथ्वीको अर्थको बारेमा हामी चाहिँ जान्नु पर्यो। पृथ्वी विश्व भन्नाले पुरै संसारको भूगोल कस्तो रहेछ त्यसको बारेमा चाहिँ जानकारी पाउनु पर्यो। अब जानकारी पाउनु पर्यो भने एउटा यो पृथ्वी हो, संसार हो। यो संसारमा के रहेछ भन्दाखेरि 70% पानी रहेको छ भने 30% जमिन रहेको छ। 70% पानी रहेको छ भने 30% जमिन रहेको। इट मिन्स 1/3 भाग 70% पानी 30% भयो नि। अब के अरे विश्वको भूगोलमा हामीले पढ्नु पर्यो भने 30% जमिन रहेको छ, 70% पानी रहेको छ। अब यो 30% जमिनलाई फेरि यहाँबाट 7वटा भागमा डिभाइड गरेको छ। 7वटा पार्टमा डिभाइड गरेको छ। सबभन्दा ठुलो महादेश जो जमिन भित्रमा पुरै देश मिलाएर एउटा महादेशको निर्माण गर्छ। कम्प्लिट एउटा देशको निर्माण गरेर महादेशको निर्माण हुन्छ। अब जस्तै व्यक्ति मिलेर परिवार बन्छ, परिवार मिलेर समाज बन्छ, समाज मिलेर देश बन्छ, त्यस्तै देश मिलेर महादेश बन्छ। त्यसै क्रममा हाम्रो पुरै पृथ्वीलाई 7वटा महादेशमा छुट्याएको छ। अब 7वटा महादेशमा सबभन्दा ठुलो महादेश भनेर कसलाई बुझिन्छ त त्यो हो एसिया महादेश। त्यस पछाडि हुन्छ अफ्रिका महादेश, त्यस पछाडि
उत्तर अमेरिका तेस्रो ठुलो महादेश। त्यस पछाडि हुन्छ चौथो ठुलो महादेश दक्षिण अमेरिका। त्यस पछाडि हुन्छ अन्टार्कटिका। त्यस पछाडि हुन्छ युरोप र त्यस पछाडि हुन्छ अस्ट्रेलिया। सबभन्दा सानो महादेश भनेर कसलाई? त अस्ट्रेलियालाई। अस्ट्रेलिया महादेश यो ठुलोदेखि लिएर सानोसम्म। अब त्यस्तै गरेर पानीलाई पनि 5 भागमा क्लासिफाई गरेको छ। पानीलाई 5 भागमा क्लासिफिकेसन गरेको छ। सबभन्दा ठुलो महासागर, पानी भन्नाले महासागरलाई इन्डिकेट गर्छ। प्रशान्त महासागर, त्यसपछि हुन्छ आन्ध्र महासागर। सबभन्दा डेन्जर महासागर भनेर कुन महासागर? आन्ध्र महासागर हो। त्यस पछाडि अर्को हुन्छ हिन्द महासागर। त्यस पछाडि हुन्छ कुमेरु महासागर अनि त्यस पछाडि हुन्छ सुमेरु। यो 5 वटा गरेर यो पनि ठुलोदेखि लिएर सानोसम्म। सानो महादेशहरू। अब यसमा हामीले चाहिँ पढ्नुपर्ने रहेछ भन्दाखेरि यो त 7 वटा महादेश पर्यो र यो 7 वटा महासागर। यो देश भयो भने देश मिलेर बनेको हुनाले यसलाई महादेश भन्छ। यो सागर मिलेर बनेको हुनाले यसलाई महासागर भन्छ। यति मात्रै। अब अर्को के रहेछ भन्दाखेरि कुन महादेश कसले पत्ता लगाएको भन्दाखेरि अस्ट्रेलिया। अब क्रमवाइज लेखिदिन्छु। कुन महादेश कसले पत्ता लगाएको? अब त्यसमा रहेछ के? एसिया महादेशको भारत कसले पत्ता लगाएको? भास्को डी गामाले। कसले पत्ता लगाएको? भास्को डी गामाले 1498 है त। त्यस पछाडि अफ्रिका कसले पत्ता लगाएको? डेभिड लिभिङस्टोनले पत्ता लगाएको। कसले पत्ता लगाएको? अफ्रिका डेभिड लिभिङस्टोनले पत्ता लगाएको। त्यस पछाडि उत्तर अमेरिका कसले पत्ता लगाएको? क्रिस्टोफर कोलम्बस। कसले पत्ता लगाएको भन्दाखेरि क्रिस्टोफर कोलम्बस 1492 मा। कहिले पत्ता लगाएको भन्दाखेरि 1492 मा पत्ता लगाउनु भएको हो। त्यस पछाडि अन्टार्कटिका कसले पत्ता लगाएको? कसले पत्ता लगाएको? क्याप्टन जेम्स कुकले पत्ता लगाएको हो। तर पहिलो पाइला टेक्ने व्यक्ति चाहिँ को हो त भन्दाखेरि जोन्स डेभिस। के रहेछ त? जोन्स डेभिस। को व्यक्ति रहेछ त? जोन्स। अब अन्टार्कटिका पत्ता लगाउन क्याप्टन जेम्स कुकले हो। तर चाहिँ पहिलो पाइला टेक्ने व्यक्ति को रहेछ त? जोन्स डेभिस रहेछ। अब त्यस पछाडि त्यस्तै गरेर अस्ट्रेलिया महादेश कसले पत्ता लगाएको? त क्याप्टन जेम्स कुकले। कहिले पत्ता लगाएको? 1779। कहिले पत्ता लगाएको रहेछ त भन्दाखेरि 1779 मा। ओके। अब यो नर्मल एउटा जानकारी थियो। त्यस पछाडि अब चाहिँ हामी महादेशहरूको बारेमा कम्प्लिट रूपमा पढ्नुपर्ने हुन्छ। अब एसिया महादेश
एसिया महादेश सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश। जनसङ्ख्या र भूगोलको दुईटैको आधारमा, जनसङ्ख्या र भूगोल दुईटैको आधारमा, सबभन्दा ठुलो महादेश भनेर कसलाई बुझिन्छ? यो एसिया महादेशलाई। ठुलो भने कति ठुलो त 29 पुरै पृथ्वीको स्थलभागमध्ये 29.87% भूभाग कसले ओगटेको छ भन्दाखेरि एसिया महादेशले ओगटेको छ। अब यसको क्षेत्रफल कति रहेछ भन्दाखेरि 4,45,000 स्क्वायर किलोमिटर रहेको छ यसको क्षेत्रफल। क्षेत्रफल भएपछि लम्बाइ र चौडाइ हुनुपर्ने हुन्छ। यसको लम्बाइ हेर्दाखेरि 9600 किलोमिटरको रहेछ भने चौडाइ 8600 किलोमिटर, 8600 किलोमिटरको रहेको छ। र अब यसमा हेर्दाखेरि यो कहाँ अवस्थित छ भन्दाखेरि कहाँ अवस्थित रहेको छ, कति डिग्री अक्षांश कति डिग्री देशान्तरमा, 10 डिग्री उत्तरी अक्षांशदेखि लिएर 78 डिग्री दक्षिणी अक्षांशसम्म छ। दक्षिणी अक्षांशसम्म छ भने 25 डिग्रीदेखि लिएर 170 डिग्री पूर्वी देशान्तरमा छ। 25 डिग्रीदेखि लिएर 170 डिग्री पूर्वी देशान्तरमा अवस्थित। यो अक्षांश र देशान्तर हामी चाहिँ पछि च्याप्टरमा पढ्छौँ। अक्षांश जहिले पनि उत्तरी र दक्षिणी दिशामा लिन्छ भने देशान्तर जहिले पनि पूर्वी र पश्चिमी दिशामा लिन्छ। अब त्यो किन लिन्छ उत्तरी र दक्षिण मात्रै, त्यो हामी चाहिँ डिटेल अर्को सेसनमा हामी चाहिँ पढ्छौँ। 25 डिग्रीदेखि लिएर 170 डिग्री मा रहेछ। पच्चीस डिग्रीदेखि लिएर 170 डिग्री पूर्वी देशान्तरमा अवस्थित रहेको छ भने अब यसको नक्सा हेर्दाखेरि एसिया महादेशको नक्सा हेर्दाखेरि कहाँ अवस्थित छ भन्दाखेरि एसिया महादेश पूर्वमा युरोप रहेको छ, पश्चिममा युरोप रहेको छ भने उत्तरमा सुमेरु, पूर्वमा प्रशान्त महासागर र दक्षिणमा हिन्द महासागर। यसको म्याप रहेछ। एसिया महादेशको उत्तरमा के रहेछ भन्दाखेरि सुमेरु महासागर, दक्षिणमा के रहेछ हिन्द महासागर, पूर्वमा के रहेछ प्रशान्त महासागर र युरोप। पूर्वमा इस्ट, वेस्ट, नर्थ, साउथ। ल अब यो यति भयो। यो एसिया महादेशलाई विषमताको महादेश पनि भनिन्छ। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि भनिन्छ। विषमता भन्नाले के बुझिन्छ भन्दाखेरि एउटै एसिया भित्र नै छुट्टै छुट्टै किसिमको विभिन्न किसिमको एउटा पृथक किसिमको भौगोलिक बनावटहरू रहेको छ। अब जस्तै हेर्नु, संसारको सबभन्दा उच्च स्थान, संसारको सबभन्दा उच्च भाग एसिया महादेशमा रहेको छ। उच्च भाग सगरमाथा 8848 मिटर माथि रहेको छ भने सबभन्दा होचो भाग एसिया महादेशको सबभन्दा होचो भाग डेड सी
यो मृत सागर भन्नाले कस्तो एउटा सागर हो। यो मृत सागर भन्नाले कस्तो भन्दाखेरि एउटा सागर हो, एउटा जल स्टोरेज ठाउँ हो जुनमा एक्सेसिभ नुनिलो, यो चाहिँ एकदमै नुनिलो हुन्छ, जसको कारणले गर्दा कुनै पनि जीव जन्तु त्यो के अरे सागरभित्रमा बस्न सक्दैन, मर्छ सक्दैन, के अरे सबै जीव जन्तुहरू मर्छ। त्यस कारणले गर्दा यसलाई मृत सागर पनि हुन्छ। सबभन्दा उँचो भाग यही हो। र एसिया महादेशको सबभन्दा ठुलो देश कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो देश, एसिया महादेशको सबभन्दा ठुलो देश चीन हो भने सबभन्दा सानो देश कुन हो? सानो देश मालदिभ्स। जनसङ्ख्याको आधारमा पनि सबभन्दा ठुलो देश कुन रहेछ त भन्दाखेरि चीन। र अर्को, संसारको सबैभन्दा बढी देशसँग सिमाना जोडेको राष्ट्र कुन हो भन्दाखेरि रुस, अनि त्यस पछाडि चीन। संसारको सबैभन्दा बढी देशसँग सिमाना जोडेको दोस्रो राष्ट्र कुन हो भन्दाखेरि चीन। उनीहरूले कतिवटा देशसँग सिमाना जोडेको छ? ऊ देशको 13 वटा देशसँग। अनि त्यस पछाडि अर्को रहेछ एसिया महादेशको सबभन्दा ठुलो नदी, सबैभन्दा ठुलो नदी याङसिक्याङ नदी रहेको छ। सबैभन्दा ठुलो मरुभूमि, सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि कहाँ रहेको छ भन्दाखेरि यो चीनमा छ। सबभन्दा ठुलो मरुभूमि कहाँ छ भन्दा एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि गोबी चीनमा छ। त्यसै दोस्रोमा थार मरुभूमि कहाँ रहेको छ? यो भारतमा। एसिया महादेशको सबैभन्दा बढी पानी पर्ने, सबैभन्दा बढी पानी पर्ने चेरापुन्जी जो कहाँ रहेछ? यो भारत। एसिया महादेशको सबभन्दा बढी पानी पर्ने ठाउँ कुन रहेछ भन्दाखेरि चेरापुन्जी। कुन ठाउँको रहेछ त? यो भारत। अब त्यस पछाडि अर्को हुन्छ यो एसिया महादेशको घाँसे मैदान। यो एसिया महादेशको घाँसे मैदान कहाँ? घाँसे मैदानलाई के भनिन्छ भन्दाखेरि स्टेप्स भनिन्छ। घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। र चाइनाको ग्रेट वाल, चाइनाको ग्रेट वाल सबभन्दा ठुलो वाल, ग्रेट वाल कहाँ पर्दो रहेछ? चीनमा। यो कसले पत्ता लगाएको हो? कसले बनाएको हो त? कसको पालामा बनेको त? चीनको सम्राट, चीनको सम्राट सी गति हावाको पालामा ग्रेट वाल बनेको छ। त्यस पछाडि अर्को छ सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो र गहिरो ताल बैकाल ताल। बैकाल ताल हो सबैभन्दा ठुलो ताल र गहिरो ताल कुन रहेछ त भन्दाखेरि बैकाल ताल। र यो सबभन्दा सबैभन्दा उच्च स्थानमा रहेको ताल, सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन महादेशमा पर्दो रहेछ? त्यो तिलिचो ताल एसिया महादेशमा पर्दो रहेछ। तिलिचो ताल कुन महादेशमा पर्दो रहेछ त भन्दाखेरि तिलिचो ताल एसिया महादेशमा पर्दो रहेछ। अब त्यस पछाडि अर्को रहेछ सबैभन्दा बढी जनसङ्ख्या भएको सहर, सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो जापान। कहाँ पर्दो रहेछ त भन्दाखेरि जापान। अब यो एसिया र युरोप
दुवै महादेशमा पर्ने एउटा संयुक्त एउटा पर्वत रहेछ। दुवैलाई छुट्याउने, एसिया र युरोपलाई छुट्याउने पर्वत रहेछ, जसलाई कुन पर्वत भनिन्छ? युरोपलाई छुट्याउने पर्वत त्यो युराल पर्वत हो। कुन पर्वत हो त? युराल पर्वत हो। युराल पर्वत। रूफ अफ द वर्ल्ड, वर्ल्डको छानो भनेर कसलाई बुझिन्छ? संसारको छानो, संसारको छानो भनेर कुन महादेशलाई बुझिन्छ? त्यो एसिया महादेशलाई बुझिन्छ। कुन महादेशलाई? एसिया महादेशलाई रूफ अफ द वर्ल्ड भनेर कुन महादेशलाई बुझिन्छ? एसिया महादेशलाई। एसिया महादेशको कुन त? पामिर तिब्बती पठार, पामिर तिब्बती पठार। यो पामिर तिब्बती पठार भनेको अर्थ के हुन्छ नि? ठुलो सबभन्दा माथिमा ठुलो एउटा फराकिलो भूभाग, जसलाई हामी पठार भन्छ, तिब्बती पठार। त्यो चाइनाको तिब्बतमा छ। त्यो पामिर पठार जो उच्च स्थानमा छ तर धेरै ठुलोमा एउटा छानोको जस्तो छ, ठुलो समतल भूभाग छ, त्यसलाई पठार भनिन्छ। एसियाको सबभन्दा ठुलो पठार भनेर कसलाई? तिब्बती पठारमा। त्यसको नाम के रहेछ? पामिर पठार है त। र अर्को कुरा छ एसिया र युरोपको संयुक्त नाम। एसिया र युरोपको संयुक्त रूपमा नाम हेर्दाखेरि युरेसिया, युरो एसिया भन्छ, युरोसिया भन्छ, एसिया भनिन्छ। र त्यस पछाडि अर्को के रहेछ? एसिया र उत्तर अमेरिका, अमेरिकाको बीचमा पर्ने सागर, बीचमा पर्ने सागर बेरिङ सागर। कुन सागर हो त भन्दाखेरि बेरिङ सागर। कुन सागर पर्दो रहेछ त? बेरिङ। एसिया र उत्तर अमेरिकाको बीचमा पर्ने सागरलाई के भनिन्छ? बेरिङ सागर हो भने त्यस्तै एसिया र अफ्रिकाको बीचमा पर्ने सागरलाई लाल सागर भनिन्छ। कुन सागर भनिन्छ? लाल सागर भनिन्छ। यति कुरा हामीले चाहिँ नर्मली एसिया महादेशभित्रमा यति कुरा हामीले चाहिँ अनिवार्य थाहा पाउनुपर्ने हुन्छ। एउटा यति एसिया महादेशको बारेमा थाहा पायो भने लगभग म्याक्सिमम क्वेसन हामीले चाहिँ कभर गर्न सकिन्छ। र हुन चाहिँ यो जियोग्राफी भन्ने च्याप्टर कस्तो छ नि, जति पढे नि यो सक्नेवाला छैन। त्यस कारणले गर्दा जुन पोइन्ट हामीले चाहिँ कहाँबाट क्वेसन एपियरेन्स गर्छ त्यो पोइन्टहरूलाई हामीले खोजेर चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ है त। अब त्यसपछि एसिया महादेशलाई होम अफ म्यान पनि भन्छ। होम अफ म्यान किनभने विश्वको 60% मानिस कहाँ बसोबास गर्दो रहेछ भन्दाखेरि यो एसिया महादेशमा। त्यस कारणले गर्दा यसलाई होम अफ म्यान पनि भनेर बुझ्छ। त्यस पछाडि अर्को छ अफ्रिका महादेश। अफ्रिका महादेश विश्वको दोस्रो ठुलो महादेश, विश्वको दोस्रो ठुलो महादेश, दोस्रो ठुलो महादेश। अब दोस्रो ठुलो महादेश भइसके पछाडि त यसको क्षेत्रफल त बुझ्नु पर्यो। क्षेत्रफलमा 20.25 20.25% रहेको छ। यसको क्षेत्रफल हेर्दाखेरि 302, 21 र 532 स्क्वायर किलोमिटर रहेको छ। र यसको क्षेत्रफल भएपछि लम्बाइ र चौडाइ भइहाल्छ नि। लम्बाइ 8000 किलोमिटर, चौडाइ 7440 किलोमिटर, चौडाइ र लम्बाइ।
र यो एसिया महादेश कहाँ अवस्थित छ, कति डिग्रीमा अवस्थित छ? त्यो 37 डिग्रीदेखि लिएर 35 डिग्री उत्तरी अक्षांशमा पर्दो रहेछ। उत्तरीदेखि दक्षिणी अक्षांशमा पर्दो रहेछ। दक्षिणी अक्षांशमा पर्दो रहेछ भने 20 देखि 65 डिग्री, 20 देखि 80 डिग्रीमा 20 देखि 50 डिग्री पश्चिमी देशान्तरमा पर्दछ। पश्चिमी देशान्तरमा पर्दो रहेछ। पश्चिमीदेखि पूर्वी देशान्तरमा पर्दछ। अब यो हेर्दाखेरि यसको यति यो अफ्रिका महादेश यसको नक्सा हेर्दाखेरि भूमध्य रेखाले बीचबाट